नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको यो शैक्षिक विशेषमा यहाँहरूलाई स्वागत छ। हामी विशेष गरी पछिल्लो क्रममा नेपालको शिक्षा अवस्थाका बारेमा हामीले छलफल गरिरहेका छौँ। हामीले विगतका अङ्कहरूमा कर्णालीको शिक्षाका बारेमा हामीले छलफल गरिरहेका थियौँ भने आज हामी समग्र नेपालको शिक्षाका विषयमा छलफल गर्नेछौँ। आजको छलफलमा हुनुहुन्छ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला, त्यसै गरी लामो समयदेखि शिक्षण क्षेत्रमा रहिरहनु भएका जयप्रसाद तिमिलसेना, त्यसै गरी शिक्षा क्षेत्रसँगै अझ नेपालको शिक्षालाई कसरी अगाडि बढाउनु पर्छ र नेपालमा कस्तो खालको शिक्षा भयो भने राम्रो हुन्छ भन्ने विषयमा छलफल गरिरहनु हुने दीपक बडुवाल हामीसँग जोडिनु भएको छ। यहाँहरू तिनै जनालाई स्वागत छ कैलाश खबरमा। धन्यवाद धन्यवाद। अब आजको छलफल हामी सुरु गरौँ खास गरी पछिल्लो समय नेपालको शिक्षामा देखा परेका खोटहरूका बारे। डाक्टर विद्यानाथ कोइरालाले तपाईँहरू माझ केही प्रस्तुत गर्नुहुनेछ र त्यसपछि तपाईँहरू दुवै जनाका प्रश्नहरू के छन् उहाँहरूले सुन्नुहुनेछ र त्यसको जवाब दिनुहुनेछ। डाक्टर विद्यानाथ कोइरालाले नेपालको शिक्षामा के कस्ता खोटहरू छन् यसबारे प्रकाश पार्नुहुनेछ। धन्यवाद, नमस्कार। मैले चाहिँ कसरी देखेको छु भनेदेखि नीतिगत चिन्तन भन्दा पनि नियतगत चिन्तन स्रोतको महिलाको रूपमा रह्यो भनेर भन्ने मैले बुझेको छु। त्यो भनेको के हो भनेदेखि नीतिले केही कुरामा अप्ठ्यारो त पार्छ नै, तर नियत चाहिँ नि कस्तो हो भने जस्तो अहिले उदाहरणको लागि अहिले स्कुल सञ्चालन गर्नुपर्ने जिम्मा कसको हो, हजुर सरकारको हो भन्ने चिन्तन हामीसँग रह्यो, तर काम त शिक्षकको हो नि। त्यसो भए शिक्षकका संगठनहरू थिए नि, त्यसलाई हामीले परिचालन गर्न सकेनौँ। काम त स्थानीय सरकारको हो नि, स्थानीय सरकार र शिक्षकको बिचको संवाद भयो, त्यसले गर्दाखेरि मैले देखेको एउटा खोट त्यहाँनिर नियत बस खोट एउटा कुराकानी देख्छु। त्यो नियतको खोट कहाँनिर टाँसिँदो रहेछ भनेदेखि प्रधानमन्त्री, राष्ट्रपति अथवा शिक्षा मन्त्री जस्ता माथिल्ला तहका मान्छेहरूले सङ्घीयताको अभ्यास नगर्ने, नाउँ चाहिँ सङ्घीयता भने विकेन्द्रीकरण नदिएर केन्द्रीकरण, एउटा त्यो किसिमको हिसाबले मैले नियत गर्गत काम दिएको छ त्यसले हामी गर्छौँ भन्ने किसिमको चिन्तन चाहिँ राख्ने, तर अनुसूची 8 अनुसारको काम गर्न नजान्ने, शिक्षक र त्यसपछि स्थानीय सरकारको बिचको संवाद गराउने किसिमको प्रक्रिया कतैबाट पनि नगर्ने, शिक्षक महासङ्घ होस् अथवा प्रावसनका साथीहरू होस् उहाँहरूको बिचमा संवाद नहुने, यो स्थितिले मलाई लाग्छ नियतगत खोट चाहिँ नि एउटा मैले ठुलो देखेको छु। त्यसपछि गएर केही बिचबिचमा आउने अप्ठ्याराहरू चाहिँ नि जस्तो शिक्षा मन्त्रालयले भन्यो, त्यसपछि त्यो गतिमा चाहिँ हुन नसक्ने भयो भनेर भन्यो, पछि हट्यो। फलानुगतिदेखि पढाइ हुन्छ भनेर भन्यो, त्यो बेला नहुने भयो भनेर भन्यो, फेरि पछि हट्यो। फेरि गएर चाहिँ के भन्यो त्यो ल यो यो चाहिँ नि के भन्छ अनलाइनबाट चलाउन हुँदैन, यसले त विभेद ल्याउँछ भनेर भन्यो, हुँदैन, फेरि अनलाइनको निम्ति ल हुन्छ भनेर भन्यो। अब यो किसिमको अप्ठ्यारो जाने एउटा किसिमको कुराकानी रहेछ। त्यहाँ पनि मैले नियतगत कुराकानी भने, नीतिगत भन्दा पनि नियतगत कुरा चाहिँ भने, किनभने हामी जस्तो सडकमा बस्नेहरूले बारम्बार के भनिरहेको थियौँ भने स्कुलमा विद्यार्थी ल्याउन सकिँदैन भने विद्यार्थीकोमा जाने तरिका चाहिँ शिक्षकलाई लगाउन, काम त उहाँहरूको हो नि भन्ने किसिमको हिसाबले चाहिँ हामी बारम्बार भनिरहेको थियौँ, तर हाम्रो कुराकानी सुनवाई भएन। अब बल्ल बिस्तारै त्यो ढङ्गमा जाँदैछ, त्यहीँनिर पनि मैले नियतगत को नियतगत कहाँनेरि भने भनेर भनेदेखि जस्तो अहिले चाहिँ निजी विद्यालयलाई सरकारी विद्यालय जिम्मा दिने भन्ने किसिमको अर्को नियत बस्छ। अब शिक्षा मन्त्री थाहा नपाउने, प्रधानमन्त्री थाहा नपाउने, अब कहाँबाट आयो भनेदेखि के अरे अर्थमन्त्रीले के भन्नुभयो भनेदेखि निजीहरूले भने तिनको पैसा के अछुत हो र भन्ने चाहिँ जवाब दिने, भनेपछि त प्रश्न के रहेछ भनेर भन्दै नियत कसको कहाँनेरि हो भनेर भन्ने त्यो त्यो कुरोकानीले असाध्यै ठुलो भूमिका खेल्दो रहेछ। अब हामीले नसकेको अर्को ठाउँ कहाँनेरि हो भने हाम्रो शिक्षकहरूमा कति तागत छ भन्ने कसैले पनि हेरेनौँ,
त्यति बेरसम्म चाहिँ के भयो भने शिक्षक पनि आन्दोलन गर्ने मात्रै उसले उनीहरूलाई स्रष्टाको रूपमा हामीले प्रयोगै गर्न सकेनौँ। जस्तो भनौँ न शैक्षिक सामग्री बनाउन उनीहरू स्रष्टा हुन सक्थे, अहिले आवश्यकता परेको बेलामा पेन ड्राइभ बनाउनेदेखि लिएर माने पेन ड्राइभमा राख्ने वस्तुहरूदेखि लिएर रेडियो टेलिभिजन अनलाइन आदि इत्यादिमा सबैमा राख्न सक्ने सामग्री बनाउन सक्ने हैसियत शिक्षकहरूसँग छ भन्ने मैले देखाएको छु। मैले किनभने क्याप्सन एन्ड प्यासनको साथीहरूसँग कुराकानी गरेका छु, महासङ्घका साथीहरूसँग कुराकानी गरेका छु, शिक्षकका वाम र काङ त्यही ग्रुपलाईसँग कुराकानी गरेका छु, वाम भनेको ग्रुप हो काङ भनेर हो। यो किसिमको ढङ्गबाट मैले हेर्दाखेरि म के बुझ्छु भनेर भन्दाखेरि उहाँहरूको क्षमतालाई धुने किसिमको तरिका पनि हाम्रो प्रणालीसँग रहेन। त्यसो भनेपछि त्यहाँनिर पनि मैले नियतगत खोट भनेर भने हाम्रो शिक्षकहरूमा फेरि अर्को समस्या मैले के देखेँ भने शिक्षक वा चाहिँ प्याप्सन एन्ड प्याप्सनका साथीहरू शिक्षक महासङ्घका साथीहरू उहाँहरूको चिन्तन चाहिँ के भने माथिबाट आदेश चाहिन्छ भनेर भन्थ्यो। ल्याउने विकेन्द्रीकरण, ल्याउने सङ्घीयता, तर रहर चाहिँ फेरि के गर्ने भन्दै माथिको आदेश कुर्ने, त्यो किसिमको बानी अर्को किसिमको मैले समस्याको रूपमा देखेँ। त्यहाँ चाहिँ मैले नियतवश प्रश्न भने त्यस्तै गरी नियतवशको कुरोकानी मैले कहाँनिर लगेर जोड्न खोजेँ भने शिक्षा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि व्यवहारिक हुनुपर्छ, जनमुखी हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ। यो कुरो संविधानको धारा 50 जको कमा के अरे कको जमा त्यो किसिमको गरज नै राखिसकेका छ। त्यो राखेको कुरालाई कसरी कार्यान्वयन गर्ने भन्ने किसिमको बारेमा कसैको सोच नहुने, न शिक्षक महासङ्घको, न प्यासन एन प्यासनको, न सरकार चलाउने मान्छेहरूको, अनि गफ के लाउने भनेर भने पालिका पालिकामा हामीले चाहिँ सिपयुक्त शिक्षाको निम्ति एउटा चाहिँ प्राविधिक धारको स्कुल खोलाउने। अब मलाई लाग्छ यहाँनिर पनि अर्को किसिमको समस्या रह्यो, त्यहाँ चाहिँ नियतवश प्रश्न। यो बजेटमा आयो अस्थायी के अरे यो त्यो के भन्छन् स्वयंसेवी शिक्षकहरूको भर्ना गर्ने भन्ने, त्यो भर्ना अर्को किसिमको पीडाको कुरोकानी आयो। थाई प्रणाली चाहियो भनेर भन्न शिक्षक बारम्बार भनिरहने, विद्यार्थीहरूको त्यसको विरोध गरिरहने, तर चाहिँ विद्यार्थीले पनि विरोध गरिरहेछन्, शिक्षक महासङ्घ पनि विरोध गरिरहेछ, तर चाहिँ सरकार के गरेछ भन्दा 6,000 रुपियाँ 6,000 मान्छेलाई मैले भर्ना गर्छु भन्छ कि जबकि राहतले पिल्साएको छ, करारले पिल्साएको छ, अस्थायीले पिल्साएको छ। त पिल्साएको कुरोकानीको समाधान चाहिँ स्थायी प्रणाली बनाउनु पर्छ भन्ने किसिमको चिन्तन सबैसँग हुने, तर सरकार के गर्ने भने 6,000 मान्छेहरू मैले पैसा दिएर भर्ना गर्ने भनेर भन्ने किसिमको बदमासीमा गलाएको छ। त्यहाँनिर मैले नियतको कुरोकानी देखेँ। शिक्षकहरू बिस्तारै चाहिँ कसरी भनेदेखि अब शिक्षक भनेको प्रविधिले काम गर्छ भन्ने किसिमको चिन्तनमा हामी गइसक्यौँ, तर चाहिँ प्रविधिलाई प्रयोग गर्न नजानेर वा नगरेर त्यसलाई चाहिँ के गर्ने भने ए प्रविधिले विभेद ल्याउँछ भन्ने किसिमको कुराकानी गर्ने, त्यहाँनिर पनि मैले छोटको कुराकानी देखेँ। त्यस्तै अब राष्ट्रपतिको निम्ति चाहिँ राष्ट्रपति विद्यालय सुधार कार्यक्रम भनेर पनि यो हावादारी कार्यक्रम ल्याउने मैले हावादारी भन्ने शब्दै प्रयोग गरेँ, 10 यो योजना भनेर चाहिँ जुन गफसफ लाउने छ त्यो किन हुन्छ भनेर भन्दाखेरि राष्ट्रपति गएको ठाउँमा केही सुविधा दिन पाइएन भनेर आफ्ना कार्यकर्तालाई वा आफूले बोलाएका मान्छेहरूलाई चाहिँ सुविधा दिने किसिमको थियो, पञ्चायतमा थियो भनेर गाली गऱ्यौँ। अहिले पनि त्यही कुराको निरन्तर बोक्नु भनेर भनेको त्यो अर्को हावादारी कुराकानी हो। मैले त्यो चाहिँ नि अर्को अनावश्यक नीति नियतगत चिन्तन भने किन त्यसैले भने भनेदेखि नगरपालिकाहरू भएको ठाउँमा चाहिँ नि आफ्नो आफ्नो फन्ड बनाइदिए भनेर 1.5 लाख 1.5 लाख रुपियाँको फन्ड बनाइदिए, जहाँ चाहिँ नि गाउँपालिका छ त्यो गाउँपालिकामा चाहिँ पैसा गर्दैन राखिदेऊ, त्यो राखिदिएपछि त्यो शिक्षकहरू हाम्रो शिक्षकहरूले के गर्छ भन्दाखेरि मैले यो सिर्जना गरेँ है त्यो सर्जक शिक्षकलाई पैसा दिउँ, अनुसन्धान गरेँ है त्यो शिक्षकलाई पुरस्कार दिउँ, यस्तो किसिमको ढङ्गको फन्ड बनाइदिएदेखि त पालिकाहरू क्रियाशील हुन सक्थे नि, पालिकालाई आदेश दिन सक्ने किसिमको कुराकानी त रहेन छन्। त्यस्तो स्थितिबाट मैले चाहिँ के देख्छु भनेर भन्दै त्यो नियतगत समस्या देख्छु। त्यस्तै बाल विकासका कर्मचारी र त्यसपछि गर्दैन त्यहाँ बाल विकास शिक्षक र त्यसपछि गर्दैन कर्मचारी विद्यालयको, उनको निम्ति तलब यति चाहिन्छ यसो चाहिन्छ भनेर हामी जस्ता लेख्ने हामी चाहिँ नीति बनाउने किसिमको ढङ्गमा लागेर लेख्छौँ, तर सरकार के गरिदिन्छ भनेदेखि त्यो कुराकानी उल्लेखै गर्दैन। त्यो पनि त्यहाँनिर पनि नियत छ, त्यसैले त्यो तिनीहरूलाई के गर्ने भन्ने किसिमको कुराकानी नियतगत समस्या भयो। अन्तमा मैले चाहिँ के देख्छु भनेदेखि अब बजेटमा पनि हामीले चाहिँ गफ लायौँ, गफ के लायौँ भनेर भन्दै 20% लगानी गर्छौँ भनेर चाहिँ वाम साथीहरूले त्यो गफ पनि लाउनु भयो। काङ्ग्रेसहरू अझ चलाख भएर के गरे भन्दै क्रमशः बढ वृद्धि गरिनेछ भनेर भन्दै, तर प्रश्न कहाँनिर आयो भने पैसा छैन भन्ने भएपछि त जनशक्ति कसरी परिचालन गर्ने अथवा चाहिँ संघीय सरकारले 18% मैले खर्च गरेका छु भनेदेखि
प्रदेश सरकारलाई पनि यति पैसा खर्च गरेन, स्थानीय सरकारले पनि यति पैसा यसमा खर्च गरेन भनिदिने किसिमको आँट किन नहुने हो। त्यसले मलाई लाग्छ यो नियत बस प्रश्न चाहिँ हाम्रो निम्ति ठुलो चुनौती रह्यो। बाँकी रहेको कुरोकानी जाने पछि साथीहरूको केही मसँग भिड्नुपर्ने भएदेखि भन्नुहोला। धन्यवाद। हुन्छ, हजुरको अलिकति मिलाउनु पर्ला, अलि पछाडि सरिदिनु भयो भने अझ हल्का राम्रो पनि हुन्छ। अझै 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 अलिकति अब ठिक छ हजुर। यति बेला हामीसँग दुईजना हुनुहुन्छ, जयप्रसाद तिमिल सेना सर हुनुहुन्छ, निकै लामो समय शिक्षामा शिक्षा क्षेत्रमा बिताउनु भएको छ, त्यसै गरी दीपक बडुवाल हुनुहुन्छ। उहाँहरूका केही कुरा सुनौ। पहिले हामी जयप्रसाद तिमिल सेना सरका केही प्रश्नहरू विद्यानाथ सरका लागि छन् भने हामी केही प्रश्नहरू लिन्छौँ, उहाँको अनुभव सुन्छौँ, त्यसपछि जवाबमा जान्छौँ हामी। नमस्कार। सर्वप्रथम त म आदरणीय गुरु विद्यानाथ सरलाई एकदम नमन टकाउन चाहन्छु। हरेक कुराहरू हाम्रो आदरणीय गुरुका हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ, र म पनि एउटा लामो समय प्रशिक्षण पेसामा लागे तापनि सरको भनेका कुराहरूमा सबै कुराहरूमा मेरो सहमत छ। सरकारका गतिविधिहरू, शिक्षाप्रति दृष्टिकोण, शिक्षक महासङ्घ, प्यासन एन्ड प्यासनका गतिविधिहरूबाट अलिक पृथक सोचाइ राख्ने मध्येको एउटा म पनि व्यक्ति हुँ, किन मैले वास्तविक टिचर हुनुपर्छ। महासङ्घ एन्ड प्यासन प्यासन भन्दा पनि आफ्नो पेसा के हो, कर्तव्य के हो, कसरी शिक्षालाई अगाडि लानुपर्छ भन्ने एउटा फरक सोच र दृष्टिकोण एउटा राख्ने प्रयास गरिरहेको अवस्था छ। र मैले के देखिरहेको अवस्था छ भनेपछि शिक्षालाई कसरी व्यावहारिक रूपमा लैजाने, जीविकोपार्जनमा कसरी जोड्ने, श्रमसँग कसरी जोड्ने भन्ने बारेमा म पनि एउटा 25-26 वर्ष शिक्षण पेसामा लागेकोले आफ्नै विद्यालयबाट पनि केही प्र्याक्टिसको अभियान हाइन गरेको कुराहरूलाई पनि मैले जानकारी दिन चाहन्छु। जस्तै अहिलेको अवस्थामा कसरी अगाडि बढ्ने त भन्ने बारेमा म एउटा दैलेख जिल्लाको एउटा विकट नै ठाउँको एउटा टिचर भएको नाताले यहाँ त्यो अनलाइन मार्फत कक्षा सञ्चालन गर्ने अवसरहरू त्यति वातावरण मिलेको छैन। र हामीले के सोचिरहेका छौँ भनेपछि अहिले सञ्चारमा आइरहेका, बहसमा आइरहेका धेरै तौर तरिकाहरूमध्ये हामीले यो टेलिफोनलाई अलिक प्रयोगमा ल्याउँ कि भन्ने हिसाबले अहिले विद्यार्थीहरूलाई एक एक गरेर दुई दुई गरेर पाठ्य पुस्तक इत्यका समूहहरू जस्तै अब सानसाना टोल टोलमा थुमथुममा हामीले त्यहाँका माथिल्लो कक्षाका तल्लो कक्षाका विद्यार्थीहरूलाई मिलाएर एउटा सानो बाल समूह अथवा पढाइ समूहहरू बनाएर तिनीहरूलाई नैतिकताका कुराहरू माथिल्लो कलासकाले पछिल्लो कलासकालाई पढाउनु पर्ने, गाउँघरमा पढाइ लेखेका टिचर पनि हुनुहुन्छ, केही माथिल्लो कलेजमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई परिचालन गराउनको लागि एउटा जनस्तरबाटै एउटा निर्वाचित प्रतिनिधिहरू पनि त्यो टोलहरूमा छन्। त्यस पछाडि गएर स्वास्थ्य कर्मीहरू पनि छन्। त्यसलाई अगाडि बढाउन सकेपछि अझ बेस्ट होला कि भन्ने हिसाबले सोचिरहेको अवस्था छ। तर सरकार, स्थानीय सरकार पनि मौन्छ, केन्द्रीय सरकार पनि मौन्छ, कता के गर्छन् हामीलाई त्यति केही कुराहरू अब बुझ्न सकिएको अवस्था छैन। यी कुराहरूमा पनि एउटा राष्ट्रिय लेभलबाट पनि झगझगाउनु पर्ने मैले अनुभव गरिरहेको छु। र अहिले हामीले के गरिरहेको छ भनेपछि विद्यार्थीहरूलाई श्रमसँग जोड्नको लागि विभिन्न एक घर एक विद्यार्थी एक करेसाबारी एउटा अभियान सञ्चालन गरेका छौँ। अहिले पनि हामीसँग प्राविधिक शिक्षा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले मैले टेलिफोनबाट कुरा हुन्छ, प्रत्येकले आआफ्नो घरमा एउटा करेसाबारी बनाउनु पर्छ, नमुना किसिमको करेसाबारी बनाउनु पर्छ, र आफ्ना थर छिमेकमा कमसेकम एकजना विद्यार्थीले पाँचवटा घरमा काउन्सिलिङ गर्नुपर्छ भनेर विद्यार्थी भाइ बहिनीहरू पनि एउटा सकेसम्म प्रयास गरिरहेको अवस्था छ। र यसमा अहिले पनि डर त्रासको वातावरण, विद्यार्थीहरू सक्रिय छन्, आमा बुवाहरू त्यहाँका जनप्रतिनिधिहरू कता कोरोना आउँछ कि रोग आउँछ कि भनेर एउटा त्रासको वातावरण फैलिएको छ। यसलाई मनोवैज्ञानिक हिसाबले पनि यो सामान्य कुरा हो भनेर यसलाई अलिक व्यापक लानुपर्ने मैले देखेको छु। र यसतर्फ चाहिँ विकटमा कसरी जाने त, शिक्षाले अलिक फरक ढङ्गबाट विद्यालयको घेराभन्दा बाहिर कसरी लाने भन्ने कुराहरू जो अहिले बस आइरहेको छ, यसलाई ठोस रूपबाट कसरी जाने भन्ने बारेमा हाम्रो विज्ञ सरहरूले अझै यसलाई हामीलाई पनि मार्गनिर्देशक रूपबाट अगाडि
गइदिनु भयो भनेपछि एउटा हौसला प्रेरणा बन्ने मैले अपेक्षा गरेको छु र म पनि आफू लर्निङ बाई डुइङ टिचर होइन कि शिक्षार्थीको रूपबाट यो शिक्षामा एउटा प्र्याक्टिकल्ली चाहिँ केही सहयोग सल्लाह र एउटा सुझाव दिनको लागि मैले आदरणीय सरलाई अनुरोध गर्दछु। अब अहिलेको अवस्थामा जस्तै विकटका दूर दराजका गाउँ बस्तीहरूमा सञ्चालित विद्यालयहरूको अवस्था हेर्ने हो भने अहिले शिक्षा अझ के पछिल्लो क्रममा यो कोरोना भाइरसले गर्दाखेरि निकै नै सहरमा जसरी विभिन्न खालका मिटिङहरू हुन्छन् त्यो खालको सम्भावना छैन गाउँमा, तर यस्तो बेला दूर दराजमा के गर्न सकिन्छ? उहाँको प्रश्न, यसको जवाब डाक्टर विद्यानाथ कोइराला शिक्षाविद उहाँले दिनुहुनेछ। धन्यवाद। वास्तवमा बडो राम्रो अभ्यास गर्नुभएको रहेछ, त्यसको निम्ति मैले बधाई भने, किनभने यस्तै खालको शिक्षक खोजेको हामीले, किनभने उहाँको आफ्नै चिन्तनले एक घर एक करेसाबारी वा यो किसिमको प्रक्रिया अथवा अभिभावकको मोबाइलहरू चाहिँ लिएर त्यहाँबाट चाहिँ गर्ने किसिमको तरिका बडो राम्रो किसिमको छ, त्यसको निम्ति मैले आभार व्यक्त गरेँ। खोजेकै त्यही हो, किनभने पेसा कर्मीको रहर भनेकै पेसासँग के गर्न सकिन्छ भन्ने हो। तपाईँले भन्नुभएको अर्को पाटो हो, अर्को पाटोलाई मैले कसरी देखेको छु भनेदेखि, जोसँग केही छैन त्यसो भए त्यहाँ कसरी पुग्ने? अब हामी त्यसरी सोच्छौँ, त्यो भनेपछि त्यो केटाकेटीको घर टाढा छ, एउटा मात्रै घर छ, त्यो घरमा टेलिफोन पनि छैन, टेलिभिजन पनि छैन, कुनै आधुनिक साधनहरूसँग ऊ जोडिँदैन, त्यसो भएदेखि शिक्षक जानुपर्छ, मैले त्यहाँ फेरि शिक्षकलाई जानुपर्छ भने, किन जानुपर्छ भने शिक्षकको जिम्मेवारी हो। म उदाहरण दिन्छु मङ्गोलियाको, मङ्गोलियाको तरिका ठ्याक्कै त्यही हो, कतिवटा घर होला कस्तो, दसवटा घर, अब त्यो बारेमा चाहिँ चिन्तन गर्नुपर्छ। आज यो घरमा त्यसो भए 10 दिनको निम्ति विद्यार्थीलाई पाठ के हो, त्यो पाठ चाहिँ के हुनुहुन्छ, 10 दिनको पाठ भने मैले 10 दिनको पाठ कसरी बनाउने भन्दाखेरि अर्को सजिलो तरिका छ, सामान्य ढङ्गबाट हेरौँ, ए बाबा तिमीले चाहिँ भात केमा पकायो भने त अल्मुनियमको डेक्सीमा, कत्रो राम्रो कुराकानी गर्यो होला, अल्मुनियमको डेक्सीमा भात पकाउँदाखेरि तिमीले के कुराकानी थाहा पाउँछौ, दाउरा बाल्यौ त्यहाँ त ऊर्जा कसरी आउँदो रहेछ त्यो थाहा पायो होला, त तात्यो भाँडो किन तात्तो रहेछ त्यो थाहा पायो होला नि त, पानी तातेर बाफ बन्यो बाफीकरण थाहा पायो नि त, त्यस्तै गरी चाहिँ त्यहाँबाट चाहिँ त्यो पानी कति पानी हाल्दाखेरि भात पाक्दो रहेछ अनुपात त थाहा पायो नि, अब त्यही पानीबाट तिमी कसले भात पकाउँदो रहेछ, लोग्ने मान्छेले कि स्वास्नी मान्छेले भनेर भन्यो भनेदेखि त लैङ्गिक कुराकानी थाहा पायो नि त, होइन अब त्यो भात पाकेर चाहिँ खानलाई सबभन्दा पहिले को आउँदो रहेछ भन्दाखेरि लोग्ने मान्छे आउँदो रहेछ, त्यसो भए त अर्को किसिमको कुरो थाहा पायो नि, बच्चा पहिलो रहेछ कि बुढाबुढी रहेछ त फेरि अर्को कुरो थाहा पायो नि त, यस्तै किसिमको सिक्ने सिकाउने क्रमको निम्ति पाठ चाहिँ 8 दिन 10 दिन कति दिनलाई दिनुपर्छ, त्यो हिसाबबाट हामीले चाहिँ पाठहरू दिनुपर्छ, मलाई लाग्छ एउटा त्यो बाटो हाम्रो निम्ति उपाय हो। त्यसको निम्ति शिक्षकले चाहिँ नि त्यति सर्जक, जसरी अहिले सरले राम्रो कुराकानी भन्नुभयो, त्यो सर्जक दिमाग उपयोग गर्यो भने सामग्री हुन्छ। दोस्रो के हो भनेर भन्दाखेरि त्यो विद्यार्थीहरूलाई ल त्यसो भएदेखि अब एउटा अर्को तरिका गर्नु, शिक्षकलाई टाढा टाढा जान गाह्रो हो, विद्यार्थी निश्चित ठाउँमा आउन सक्छ, त्यसो भए आइतबार दिउँसो तिमी फलानु ठाउँमा आउने, सोमबार दिउँसो तिमी फलानु ठाउँमा आउने, वा बिहान यो फलानु ठाउँमा आउने, एउटा टोल तोकौँ न त, केटाकेटी आउँदाखेरि मुखमा पट्टी लाएर आउनुपर्छ, हातमा पन्जा लाएर आउनुपर्छ, पट्टी छैन भनेर नै बनाउन सक्छ, किनभने हामीसँग भएका पुराना लुगालाई हामीले काटछाँट पारेर बनाउन सक्छौँ, त्यो तागत हामीसँग छ, दैलेखको गाउँ गाउँमा छ त्यो मलाई थाहा छ, त्यसो भएपछि मैले के अनुभव गर्छु भन्दाखेरि त्यो किसिमको ढङ्गबाट चिन्तन गर्यो भने केटाकेटी आउँछन् ठाउँमा, निश्चित ठाउँमा शिक्षक त्यहाँ पुगिन्छ, पुग्दाखेरि दूरी कायम गरौँ, त्यसपछि गएर चाहिँ पाठ दिउँ, त्यो अर्को किसिमको तरिका हो। त्यसैले यो पुगिँदैन भन्ने होइन, म त कसरी हेर्छु भनेदेखि, तिनका टेलिभिजन छैन, तिनका रेडियो छैन, तिनका यो छैन भनेर चाहिँ भनेर बस्नु भनेको अपराध गर्नु हो, मैले अपराधै भने, म त कतिसम्म रुखो भएर भने भने सर्वहाराको नेतृत्व गर्ने राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, वा चाहिँ नि के अरे पार्टी अध्यक्षहरूलाई, उहाँहरूलाई चाहिँ मोबाइल बोक्न हुने, अनलाइनको सुविधा हुने, हाम्रो गरिबहरूलाई चाहिँ भएन भनेर त्यसैले बन्द गर्ने भन्न पाइन्छ कि, उनीहरूलाई पनि बन्द गरिदिनु, त्यो त नचाहिने कुराकानी हुन्छ नि, त भएको चिजलाई उपयोग गरौँ न, त्यसो भएदेखि के गरौँ भने टेलिभिजन भएकोलाई टेलिभिजनबाट पठाउँ, त्यो टेलिभिजनको सामग्री शिक्षकले बनाओस्, टेलिभिजनको निम्ति चाहिने सामग्री शिक्षकले बनाउँछ, बल प्रतियोगिता गरौँ न, राम्रो सामग्री पालिकाबाट उत्पादन गरौँ,
त्यस्तो हुँदाखेरि त्यस्तै रेडियोलाई चल्ने सामग्री शिक्षकले बनाओस् न, त्यसमा बरु प्रतियोगिता गरौँ, कसरी गर्न सकिन्छ भनेर भनेर भनौँ, अर्को किसिमको तरिका गरौँ। त्यस्तै गरी चाहिँ अफलाइन जस्तो मैले त कति ठाउँमा भन्ने गरेको छु, हरेक माल 20-20 रुपियाँमा, हरेक माल 20-20 रुपियाँमा भनिराख्ने किसिमको गरेको रेकर्ड छ नि चाइनिजहरूले, त्यो सजिलो सस्तोमा बनाइदिने, सोलरबाट चार्ज हुन्छ हरेक माल कतिमा भनेर भन्ने, त्यस्तो खालको चिजको निम्ति हाम्रो शिक्षकले पाठ भनिदियोस् न। रेडियो पनि अहिले कस्तो राम्रो भइसक्यो भनेदेखि हाम्रै अनुहार देखाएर खुर्क लगाएर रेडियो भन्न सक्ने किसिमको अवस्था भइसक्यो। यस्तोलाई रेडियोलाई चाहिँ किन उपयोग नगर्ने, हाम्रै शिक्षकको बोली रेडियोमा जाओस् न, त्यो किसिमको प्रक्रिया हामी गर्ने बित्तिकै मैले त के देख्छु भनेर भनेदेखि अत्यन्त सम्भावना छ। गरौँ, शुभकामना। अहिले सरले भने जस्तै जस्तै राष्ट्रपति प्रधानमन्त्रीले मोबाइल बोक्ने, राष्ट्रपति प्रधानमन्त्री विभिन्न खालका सुविधामा हुने भने जस्तै नेपालको शिक्षा नीति विभेदकारी हो अथवा यो मानसिकता विभेदकारी हो? मानसिकता, म अघि पनि भने नियत बस, किनभने म हातको औँलालाई हेर्छु, मेरो हातको औँला कोही मोटो छ, कोही मसिनो छ, कोही हल्को छ, कोही होचो छ, यी सबै कुराकानी मैले बुझेको छु। समाज यही हो, कसैसँग धन छ, कसैसँग धन छैन, कसैसँग सुविधा छ, कसैसँग छैन, तर सबै मजाको कुरोकानी के रहेछ भने यी सबै पाँचवटै औँला चट्ट ठिक्क पारेपछि भात चाहिँ मुखमा पुग्दो रहेछ, पेट भराउने यही चिज रहेछ। त्यसो भनेपछि अब प्रविधिलाई उपयोग किन नगर्ने? अनलाइन सुविधा हुने अनलाइनबाट जाऊ, अफलाइन सुविधा हुने अफलाइनबाट जाऊ, टेलिभिजन सुविधा हुने टेलिभिजनबाट जाऊ, रेडियो सुविधा हुने रेडियोबाट जाऊ, त्यो पनि छैन भन्दै घरमा शिक्षक जाउँ अथवा चाहिँ विद्यार्थीलाई केन्द्रमा बोलाउँ, नभए पालो पालो गरेर चाहिँ बोलाउँ। एउटा तरिका हामी गर्ने बित्तिकै त्यो हाम्रो जिम्मेवारी हो भनेर भन्ने बित्तिकै के हुने रहेछ भने रेडियो अनेक शिक्षकहरूलाई अहिले कति राम्रो मैले अनुभव गरिरहेको छु भने अहिले शिक्षक सङ्घ सङ्गठनहरूले गरिरहेको प्रयासलाई मैले सलाम ठोकिया छु। किन सलाम ठोकिया छु भनेदेखि उहाँहरूलाई कसैले भनिया होइन, हेर्नुहोस् त अहिले प्रविधिमा जोडिन जानेका शिक्षकहरू कति मजासँग जोडिन जाने, सिक्दै गरे, मैले जसरी जसरी सिकेँ त्यसै गरी सिकेँ, त्यो सिक्दै गर्ने किसिमको कुरो तागत छ त शिक्षकसँग। शिक्षकले फेसबुकबाट पनि आफ्ना सञ्चार कुराहरू चाहिँ सञ्चार गरिरहेको छ, किन नगर्ने? त्यो मजाको कुरोकानी छ, गरौँ न। युट्युब बनाउने शिक्षक जान्दछ, मैले देखेको छु अस्ति एउटा प्राविधिक शिक्षकहरूको एउटा टोली रहेछ, अर्को शिक्षकहरूको जमात रहेछ, त्यो दुइटै टोलीमा चाहिँ हेरेको एनिमेसन गर्न सक्ने तागत भएको हाम्रै शिक्षक छ, के भन्छ यो पावर पोइन्ट प्रेजेन्टेसन गर्न सक्ने शिक्षक हाम्रैसँग हामीसँगै छ। त्यस्ता शिक्षकलाई हामी किन उपयोग नगर्ने? तिनीहरूलाई विद्यार्थीहरूसँग मिलाएर पैसा कमाउने बाटो पनि किन नसिकाउने? म त यसरी देख्छु, यस्तो सम्भावना छ। उहाँहरूको यो तागतलाई अब अलिकति जबरजस्ती गर्नुपर्ने ठाउँ छ। जबरजस्ती कहाँनिर भनेदेखि अबको शिक्षक साथीहरू, 6 महिनामा तपाईँ ल्यापटप लिएर हिँड्नु भएन भने तपाईँको जागिर चट भनौँ भनौँ, एकदम हिम्मत साथ। अब म त सडकको मान्छेहरूले भन्न सक्छु सजिलै, किन भनौँ भनेर भन्दाखेरि सक्नुहुन्छ ल्यापटप तपाईँ किन्नुहोस्, सक्नुहुन्न भनेदेखि पालिकासँग तपाईँ चाहिँ ऋण माग्नुहोस्, पालिकाले प्रत्येक महिना तपाईँले तिर्दै जानुहोस्, होइन तपाईँ नभएदेखि साउजीसँग किस्ताबन्दीमा कुराकानी गर्नुहोस्, तपाईँ सक्नुहुन्न भने पालिका ग्यारेन्टी गरेर किस्ताबन्दीमा ल्याओस्। तर अब भनौँ न, ए बाबा समयले माग्यो, कथाले माग्यो, यो सामग्री चाहियो तपाईँलाई, यो किसिमको कुराकानी शिक्षकलाई भन्ने बित्तिकै शिक्षक बिस्तारै तात छ, उसलाई चाहिँ के हुन्छ हुँदैन कि छैन कि डाटा प्याक दिउँ, डाटा प्याक तरिका गर्ने बित्तिकै हामीसँग अर्को बाटो, डाटा चाहिँ उसलाई पैसा चाहियो भने पैसा दिउँ न, त्यो अर्को बाटो हुनसक्छ। मलाई चाहिँ यी हरेक बाटोलाई उपयोग गर्ने हो भने हामी सजिलै सक्छौँ। दुई चार शिक्षक नसक्ला, नसक्ने शिक्षकलाई उहाँहरूलाई भनौँ अब तपाईँको मिति पुग्यो, किनभने तपाईँ जोत्न छोड्नु हो, छोडेपछि गोरु तपाईँले चाहिँ अर्कोतिर पठाउनुहुन्छ नि, गाई जो दुहुन छोडिसकेपछि तपाईँले अर्कोतिर गर्नुहुन्छ नि, त्यस्तै तपाईँ बसी खानुहोस्, अब तपाईँ गरी खानेमा हुनुहुन्न भनेर भनौँ न। यति भन्ने बित्तिकै मलाई लाग्छ सजिलै हाम्रो शिक्षकले गर्न सक्छ। म त देख्छु पाठ्यक्रम बनाउनेदेखि लिएर पाठ्य पुस्तक बनाउनेदेखि लिएर शैक्षिक सामग्री बनाउनेदेखि लिएर यी सबै कुराकानीमा विद्यार्थी ल्याउन नसक्ने अवस्थामा पनि शिक्षक घर घरमा पुग्ने डिजाइन हामीसँग छ, हामी त्यो डिजाइनलाई उपयोग गरौँ भन्ने मलाई लाग्छ। अब यति बेला दीपक बडुवाल हुनुहुन्छ, उहाँको केही कुरा सुन्छौँ, हामीसँग छोटो समय छ, त्यसपछि हामी जवाफ लिन्छौँ। हजुर, धन्यवाद विनोदजी। सबभन्दा पहिला त म हजुरलाई धन्यवाद दिन चाहन्छु, किनकि
यो शिक्षा को बारे में बहस थी अनि शिक्षा का शिक्षाविदहरुसँग केही कुरा राख्न मलाई समय दिनुभएकोमा म धेरै आभारी छु। मलाई वहाँ जस्तो यति ज्ञान त छैन तर शिक्षा कति महत्वपूर्ण छ भन्ने कुरा मैले बुझेको हुनाले शिक्षा भन्दा ठूलो केही पनि छैन, सबभन्दा ठूलो ताकत भनेको नै शिक्षा हो। हामीहरू आज पछाडि परेका छौँ शिक्षाको कारणले, शिक्षा हाम्रो राम्रो भइदिएको भए हामी धेरै अगाडि हुन्थ्यौँ। अब यसमा डाक्टर साहबले भन्नुभएको कुरा र तिमिसिना साहबले भन्नुभएको कुरा मलाई एकदमै मन पर्यो दुइटैको। नियत र नीतिको कुरा गर्नुभयो डाक्टर विद्यानाथजीले, एकदम राम्रो। नियत कमी हो यो हाम्रो सरकारको, गर्न चाहे के हुँदैन होइन। यो हम मोरल भ्याल्युज मान्छेभित्र छैन भनेपछि होइन त्यसको नियत खराब हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। जस्तो अहिले आपतको बेलामा हाम्रो देशमा जाजरकोटको घटना र आजभोलि त्यो सामाजिक सञ्जालमा सुनिने राष्ट्रपतिको गलैचाको कुरा र यो 80 लाखको जिम खुल्ने कुरा भन्ने, यो मोरल भ्याल्युज नभएको कारणले यस्तो हुन्छ। त्यसकारण सबभन्दा पहिला मोरल भ्याल्युज सानैबाट बच्चाहरूलाई सिकाइन्छ भन्ने मेरो सधैँ जोड हुन्छ यसमा। र अर्को कुरा डाक्टर साहबले एकदम राम्रो कुरा भन्नुभयो कि शिक्षकलाई इभ्यालुएसन गरेर त्यसको एप्रिसिएसन गर्नुपर्ने एउटा बाटो हुनुपर्छ के, सधैँ हुनुपर्छ। किनकि जब हामीले विद्यार्थीहरूलाई उनीहरूले राम्रो गरेको खण्डमा उनीहरूलाई मार्क्स दिन्छौँ भनेपछि टिचरहरूलाई पनि मार्क्स मिल्नुपर्ने व्यवस्था हुनुपर्छ। टिचरले कति राम्रो काम गर्दो रहेछ, टिचरको योग्यता के रहेछ, एउटा इभ्यालुएसन त्यसको हुन एकदम जरुरी हुन्छ होइन। कसरी गर्ने, सरसँग मेरो क्वेसन त्यही छ, एउटा त्यो टिचरहरूलाई इन्सपिरेसन दिनको लागि कस्तो व्यवस्था मिलाउने, त्यसको कहाँबाट कसले गर्न सक्छ होइन। अनि सानैबाट बच्चाहरूमा एउटा भावना जगाउने कि म्यान विथ अ रिजन एन्ड अ भिजन, कसरी हामीले गर्ने, कुनै न कुनै उद्देश्य लिएर बोक्नुपर्ने या कुनै न कुनै गोल सेटिङ उनीहरूको गराउनुपर्ने कि तिमीहरूले आज 4 कक्षामा पढ्दैछौ, 6 कक्षा जाँदाखेरि तिमीहरूले के गर्न सक्छौ, 8 कक्षा जाँदाखेरि तिमीहरूको लक्ष्य कहाँ छ। सानैबाट गोल सेटिङ भयो भनेपछि आउँदा आउँदा साथमा पछि आउँदाखेरि उनीहरू एकदम परिपक्व हुँदै जान्छन्। त्यो हो। अनि अर्को सरले तिमी सिन्हा सरले भन्नुभएको कुरा टेलिफोनिक टिचिङको बारेमा भन्नुभयो होइन, एकदम राम्रो कुरा हो। जहाँ जोस जो हामीसँग छ सामान, अहिले डाक्टर साहबले पनि भन्नुभयो जो छ त्यसको उपयोग गरौँ न हामी होइन, जो छैन त्यसको कुरा नगरेर कहाँबाट गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, एकदम राम्रो कुरा गर्नुभयो सर। अब त्यसै बारेमा सरसँग अलिकति त्यही क्वेसनमा गर्न चाहन्छु, कसरी यसलाई हामी अगाडि बढाउन सक्छौँ। हुन्छ, जवाफ दिनुहुनेछ, छोटकरीमा जवाफ दिनु होला, हामीसँग थोरै समय बाँकी छ। धन्यवाद। म चाहिँ नि कसरी हेर्छु भनेर भनेदेखि नि, दलित भनेर भनेको चाहिँ नि शिक्षाको जानकार मान्छे म अहिले चाहिँ हाम्रो गोविन्द नेपाली भनेर भन्ने चाहिँ जुम्लाको साथी हुनुहुन्छ। आर्ट र आर्टिफ्याक्ट भने दलितका कला संस्कृतिहरूको सङ्कलन हामी गर्दैछौँ, हामी चाहिँ त्यो म्युजियम नै बनाऊ भनेर चाहिँ लागिरहेछौँ। सामग्री हेर्दै जाँदाखेरि हामीले त्यहाँ त सिद्धान्त पो देख्यौँ, जस्तो एउटा परियारले बाजा बजाउँदाखेरि चाहिँ वायुको सिद्धान्त कसरी उपयोग गर्ने सकिया होला, एउटा विश्वकर्माले चाहिँ त्यो आरन चलाउँदाखेरि चाहिँ ऊर्जाको सिद्धान्त कसरी प्रयोग गर्न सकिया होला। मैले यस्तो किसिमको कुरोहरू खोजौँ, मलाई लाग्छ यसरी खोजेर चाहिँ त्यहाँबाट गएर चाहिँ ल हाम्रो विद्यार्थीहरूलाई भनौँ, ओहो उहाँहरू जसले पढेकै छैन, जसलाई थाहा छैन सामवेदमा जुन किसिमको कुराकानी छ दलितलाई पहिल्यै थाहा छ, दलितले सामवेद पढेकै छैन तर पढे पनि नपढे पनि दलितलाई चाहिँ त्यो सामवेदको ज्ञान छ, अथर्ववेदको ज्ञान छ भने कसरी चाहिँ त्यो त्यो धातुहरूलाई पगाल्ने र के गर्ने भन्ने अथर्ववेदको ज्ञान दलितहरूलाई छ, कसरी थाहा पाए त्यो मान्छेहरूले, कसरी संस्थागत गरे, यस्ता खालका कुराहरू खोजौँ मलाई लाग्छ। यसरी खोजेर जोडाइदियो भने त्यसले ठुलो काम गर्छ। अर्को चाहिँ नि नैतिक मूल्य र मान्यताको निम्ति चाहिँ नि सबभन्दा बेस्ट उपाय मैले देखेको ध्यान गर्ने वा योग गर्ने किसिमको प्रक्रिया रहेछ, त्यसले के गर्दो रहेछ भने आफूलाई अनुशासित बनाउँदो रहेछ। त्यो भनेको के हो भनेदेखि केटाकेटीहरूलाई तिमीहरूको सास हेर भनेर भन्यो भने विपश्यना हुन्छ, नाकको टुप्पो हेर भने नि हठयोग हुन्छ, यहाँ भ्रिकुटीमा यहाँनेरि हेर भनेर भन्यो भने राजयोग हुन्छ, होइन तिमीलाई चाहिँ नि मन परेको देउता देवी सम्झ भनेर भन्यो भनेदेखि अर्को खालको योग हुन्छ, होइन तिमी टाउको खाली गर्न सक्छौ खाली गर भन्यो भने अर्को खालको योग हुन्छ। अब कोही लागेन, यो युवा छन् उनीहरूलाई सबमा ध्यान लागेन, मन परेको केटी सम्झ मन परेको केटा सम्झ भने त्यहाँ पनि ध्यान लाग्छ। यो किसिमको प्रक्रियाबाट केटाकेटीहरूलाई
यो अभ्यासमा लाउन सकिन्छ मलाई लाग्छ यो नैतिक बनाउने चाहिँ त्यो तरिका हो अर्को चाहिँ नि विद्यार्थीसँग साह्रो राम्रो कुराकानी भन्नुभएको छ वास्तवमा विद्यार्थीलाई सक्छ भनेर भन्ने चाहिँ कसले गर्दो रहेछ भने गाउँले गर्दो रहेछ गाउँलेको तरिका कस्तो राम्रो रहेछ भनेदेखि छ वर्षको केटाकेटी बाह्र हेर्नु दौडिन्छ उसले एकलग काम गर्छ के घरमा पानी ल्याउनेदेखि लिएर के गर्ने एकलग काम गर्छ तर सहरको केटाकेटी गर्दो रहेछ त्यही छ वर्ष गर्ने बिचरा भर्खर छ वर्षको भयो भने त्यो चाहिँ बाबुआमाले चाहिँ जुन पालन पोषण गर्ने तरिका हो त्यसलाई बदलिदियो भने सकिन्छ त्यही तरिका स्कुलमा ल्याएर चाहिँ गर्नु पर्यो अब यसै छ क्लासको केटाकेटी छ वर्षको केटाकेटी छ तिनले फोहोर गर्दैन पाले छैन पिउन छैन यस्तो पनि सरकार हो भन्नु एउटा कुराकानी हो ल तिमी बस्ने ठाउँ त तिमीले सफा गर्नुपर्छ नि कति राम्रो हो ल आफू बस्ने ठाउँ कसले कसले सफा गर्छ भन्यो भने त उसको त आफ्नो बस्ने ठाउँ मात्रै सफा गर्छ सबैको सफा गर्दाखेरि त एक ठाउँमा भइहाल्ने ल बाँकी रहेको मै सफा गरिदिन्छु भनेर शिक्षक लाग्दियो भने त्यो प्रक्रियामा लान सक्छ हस् अब अहिलेको अवस्थामा जसरी यहाँहरूले यो छलफलमा भाग लिइदिनु भयो कि दूर दराजका गाउँ बस्तीहरूमा कसरी शिक्षाको पहुँच पुर्याउन सकिन्छ शिक्षक नै घरमा पुग्नुपर्ने कुराहरू पनि आयो एकदमै नयाँ कुरा गर्नुभएको छ यो सँगसँगै दलित समुदायका बारेमा पनि वैज्ञानिक हुन् उनीहरूले राम्रै गरिरहेका छन् नपढे पनि व्यवहारिक रूपमा सिकिरहेका छन् भनेर भन्नुभएको छ यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दर्शकहरू आज हामीले पछिल्लो क्रममा नेपालको शिक्षामा देखिएका खोटहरू के छन् भन्ने विषयमा छलफल गर्यौँ हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार।